नमस्ते तपाईहरु सबैजना र मेरो च्यानलमा स्वागत छ। ओ माई गॉड यस्तो चिसो छ हैन, तपाईको हिउँ पनि परिरहेको छ। मेरो जति पनि ब्याकग्राउन्डको यो तपाईहरुले यो देख्नु भएको छ नि, सबै हिउँ है त। अहिले पनि हिउँ पर्ने राखेको छ हैन। अलिकति घरमा बसेर चाहिँ भिडियो बनाउन अलिकति गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले बाहिर बनेर बसेर चाहिँ म भिडियो बनाइरहेको छु हैन। किन भन्दाखेरि म ड्राइभिङ गर्न पनि गइरहेको छु, अनि त्यही भएर एउटा भिडियो पनि बनाइदिइहालौँ भनेर हैन। अब एकजना साथीको क्वेसन आइरहेको थियो है, तपाईको यो स्यालेरीको बारेमा बताइदिन्न, त्यसपछि गएर ट्याक्सहरु के कति काट्छ हैन, त्यसपछि गएर जुस के कति काट्छ यसको बारेमा भिडियो बनाइदिन्न भनेर एकजनाले मलाई क्वेसन गरिरहेको थियो हैन। त्यसैको बारेमा चाहिँ म यो भिडियो आज बनाइदिने छु हैन। मेरो सायद क्यामेराको एंगलहरु अलिकति मिल्दैन होला, त्यसको लागि एकदमै माफी माग्न चाहन्छु। किनभने एकदमै चिसो छ कि यो तपाईको, मलाई यो क्यामेरा यो होल्ड गर्न पनि एकदमै गाह्रो भइरहेको छ हैन। आज चाहिँ म धेरै बोल्दिनँ हैन, फाटोफुट्टो तपाईको इन्फर्मेसनहरु चाहिँ म दिइहाल्छु हैन। किनभने तपाईको क्यामेरा यो होल्डै गरेर राख्नु मलाई एकदम गाह्रो भइरहेको छ। हातै तपाईको एकदमै कठ्याङ्ग्रिएछ के। मेरो यो कपालमा पनि हेर्नु कस्तो तपाईको हिउँ छ। अब तपाईको सुरु गरिहालौँ हैन। मैले यो भन्दा अगाडिको भिडियोमा पनि मैले पोल्यान्डको स्यालेरीको बारेमा मैले बताइदिनै सकेको छु हैन। तपाईको पोल्यान्डमा कति स्यालेरी कमाउँछ हैन, त्यसै गरी यहाँनिरको बेसिक स्यालेरी के कति छ 2024 मा चाहिँ भनेर चाहिँ मैले यो भन्दा अगाडिको भिडियोमा पनि मैले भन्नै सकेको छ है। फेरि पनि रिपिट गरिदिइहालौँ। तपाईको पोल्यान्डमा चाहिँ तपाईको बेसिक स्यालेरी भनेको तपाईको 4242 zloty हो है, युरो हैन zloty हो हैन। अब तपाईको त्यो चाहिँ तपाईको वर्क परमिटमा तपाईको कन्ट्र्याक्टमा चाहिँ हुनुपर्छ 4242 zloty चाहिँ तपाईको लेखेको हुनुपर्छ हैन। अब तपाईको स्यालेरी दिने भनेको सबै तपाईको कम्पनीमा डिपेन्ड हुन्छ हैन। कुनै कम्पनीले तपाईलाई त्यो भन्दा बढी पनि स्यालेरी दिन्छ, कुनै कम्पनीले तपाईलाई त्यो भन्दा थोरैको स्यालेरी दिन्छ हैन। अब त्यही हो तपाईको। तर बेसिक स्यालेरी भनेको चाहिँ तपाईको ग्रस भनेको चाहिँ तपाईको 4242 zloty हो। अब तपाईको ट्याक्स कति काट्छ तपाईको त्यो स्यालेरीमा हैन त। अब ट्याक्स के कस्तो छ भन्दाखेरि पोल्यान्डमा तपाईको 12% ट्याक्स है त, बुझ्नुभयो नि। तपाईको 12% ट्याक्स हो पोल्यान्डमा। अनि अब जस्तै तपाईले वर्षमा धेरै पैसा कमाउनुहुन्छ नि, तपाईको स्यालेरी धेरै छ भनेदेखि तपाईले त्यही अनुसारको ट्याक्स तिर्नुपर्छ हैन। नभए तपाईको नर्मल तपाईको बेसिक स्यालेरी भनेको तपाईको कति हो 12% हो, त्यो भन्दा तपाईले एक रुपैयाँ पनि बढी तिर्नु पर्दैन हैन। अनि अब तपाईहरुले आफैले ट्याक्स तिर्नु पर्दैन, कम्पनीले मजाले दिन्छ तपाईहरुलाई ट्याक्स हैन। तपाईहरुको ट्याक्सहरु सबै कम्पनीले नै तिर्दिने हो, तर 12% ट्याक्स तिर्ने हो हैन। अनि त्यसपछि गएर तपाईको अब जस्तै तपाई सपोज स्टुडेन्टमा आउनु भयो पोल्यान्ड हैन, अनि तपाई चाहिँ तपाईको 26 वर्षभन्दा कमको उमेर छ हैन तपाईको। जस्तै तपाई 25 वर्षको 24 वर्षको हुनुहुन्छ अथवा तपाईको 20-23 वर्षको हुनुहुन्छ भनेदेखि चाहिँ तपाईको ट्याक्स काट्दैन है त। तपाईलाई ट्याक्सको पैसा पनि दिन्छ है। तपाईको ट्याक्स एक रुपैयाँ पनि काट्दैन है। तपाईको जति पैसा हो तपाईलाई त्यो फुल पैसा दिन्छ हैन। अनि त्यसपछि गएर चाहिँ तपाईको त्यो 26 वर्षभन्दा कमकोहरुको चाहिँ तपाईको के काट्छ भन्दाखेरि तपाईको जुस काट्छ है त। तपाईको त्यो जुस भनेको चाहिँ तपाईको हेल्थ इन्स्योरेन्स हो हैन। यहाँनिर तपाईले लिगली रूपमा काम गर्नुभयो भनेदेखि चाहिँ तपाईको हेल्थ त्यो जुस चाहिँ काट्छ हैन। अब सपोज तपाईलाई भोलिको दिनमा गएर कुनै पनि समस्याहरु पर्यो भनेदेखि चाहिँ तपाई चाहिँ यहाँको गभर्नमेन्ट अफिस हस्पिटलमा गएर चाहिँ फ्रीमा तपाईले ट्रिटमेन्ट गर्नु पाउनुहुन्छ, त्यसैको पैसा काट्ने हो हैन। त्यो चाहिँ तपाईको स्टुडेन्टमा जति पनि आउनुहुन्छ नि 26 वर्षभन्दा कम, उहाँहरुलाई चाहिँ तपाईको जुस मात्र काट्ने हो है त। अब जस्तै तपाईको वर्किङमा आउनु भएको छ, कसैको उमेर चाहिँ तपाईको 26 वर्षभन्दा माथिको छ भनेदेखि हैन, अब उहाँहरुको चाहिँ तपाईको के छ भन्दाखेरि तपाईको ट्याक्स पनि काट्छ, त्यसपछि प्लस तपाईको जुस पनि काट्छ है त। अनि तपाईको अब जस्तै 4242 zloty मा चाहिँ तपाईको कति आउँछ भन्दाखेरि सबै काटेर त्यही तपाईको 29,000-3000 समथिङ आउँछ हैन। यो तपाईको बेसिक स्यालेरी हो है त, बुझ्नुभयो नि। तपाईलाई अब कम्पनीले तपाईहरुलाई यो भन्दा बढीको स्यालेरी पनि दिन्छ हैन। तपाईको अब यो सबै यो तपाईको स्यालेरीहरु दिने भनेको तपाईको कम्पनीमा डिपेन्ड हुन्छ। यो भन्दा तपाईको थोरैको पनि स्यालेरी हुन्छ, थोरै त स्यालेरी हुँदैन हैन। तपाईको 4242 zloty नै हो, त्यो भन्दा तपाईको बढी नै हुन्छ हैन। अब त्यही हो तपाईको नर्मल एउटा बेसिक स्यालेरीमा तपाईको काटेर हेर्दाखेरि चाहिँ त्यही हो। तपाईको कति आउँछ भन्दाखेरि 3000 अराउन्ड आउँछ zloty है त, तपाईको युरो आउँदैन है। अब तपाईको पर आवर कति छ तपाईको पोल्यान्डमा, तपाईलाई पोल्यान्डमा चाहिँ तपाईको दुई किसिमको स्यालेरी दिन्छ है त। कुनै कम्पनीले तपाईलाई आवरले दिन्छ हैन, तपाईको कुनै कम्पनीले चाहिँ तपाईलाई मन्थली दिन्छ है त। तपाईको चाहिँ झ्याप्पै तपाईको एकचोटी मन्थली दिन्छ। अब सपोज मेरो एक्जाम्पल लिनु पर्दाखेरि चाहिँ मेरो चाहिँ कस्तो छ भन्दाखेरि म ब्याङ्कमा काम गर्छु हैन, त्यो भएको कारणले गर्दाखेरि हामीहरूलाई चाहिँ मन्थली स्यालेरी दिन्छ है त। अब तपाईको म फ्याक्ट्रीमा गएर मैले काम गरेको छैन हैन। तर अब जस्तै तपाईलाई आवरली कुनै पनि कम्पनीले तपाईलाई आवरली पे गरिराखेको छ भनेदेखि तपाईको पर आवर चाहिँ 28 zloty हो है त। अहिले तपाईको बढेर आएको छ 28 zloty दिन्छ हैन। त्यो तपाईको ग्रस हो है त, तपाईको नेट होइन हैन। तपाईले पाउने स्यालेरी भनेको तपाईको ग्रस हो हैन। त्यसमा तपाईको ट्याक्स र जुस पनि काट्छ है। अब त्यो काटेर तपाईको त्यही हो 22-23 zloty समथिङ कति आउँछ होला हैन नेट हातमा।
त्यो भनेको तपाईँको आवरली तपाईँको बेसिक हो है त। अब तपाईँलाई त्योभन्दा बढी पनि तपाईँलाई कम्पनीले त्योभन्दा बढी पनि स्यालेरी दिन्छ होइन। अनि त्यसपछि गएर त्यही हो। अब तपाईँको यो किन काट्छ, तपाईँको ट्याक्सहरू किन इम्पोर्टेन्ट छ भन्दाखेरि पोल्यान्डमा तपाईँको जब तपाईँले टिआरसी अप्लाई गर्नुहुन्छ, जब तपाईँ पिआर अप्लाई गर्नुहुन्छ नि, तपाईँलाई यो ट्याक्स तपाईँको चाहिन्छ कि, बुझ्नुभयो नि। यो ट्याक्स क्लियर सर्टिफिकेटहरू, त्यसपछि गएर तपाईँको जुसको सर्टिफिकेटहरू तपाईँलाई चाहिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो काट्छ नि तपाईँको यहाँ पोल्यान्डको गभर्मेन्टले। अनि त्यसपछि गएर अब तपाईँको प्रत्येक वर्ष तपाईँलाई चाहिँ एउटा स्लिप दिन्छ होइन, ट्याक्सको। तपाईँको यिनीहरूले चाहिँ तपाईँको पिट 11 भन्छ होइन, त्यो पिट 11 दिन्छ तपाईँलाई। त्यहाँनिर सम्पूर्ण डिटेलहरू तपाईँको लेखिदिएको हुन्छ, तपाईँले कति ट्याक्स तिर्नु भएको थियो होइन यो वर्षमा, त्यो सम्पूर्ण चिजहरू चाहिँ तपाईँको डिटेलमा लेखिदिन्छ। अनि त्यो पिट 11लाई तपाईँले पिट 37मा कन्भर्ट गर्नु हुन्छ, त्यो एकदम इजी छ होइन। तपाईँको त्यो यहाँनिर आइसकेपछि तपाईँहरूले थाहा पाइहाल्छ। के छ भन्दाखेरि त 12% त ट्याक्स भयो होइन, तपाईँहरूको 12% त ट्याक्स जान्छ नै जान्छ होइन। अब सपोज तपाईँले वर्षमा गभर्मेन्टले भनेको भन्दा पनि तपाईँले बढी ट्याक्स तिर्नुभयो भनेदेखि चाहिँ तपाईँको त्यो ट्याक्सको चाहिँ पैसा रिटर्न हुन्छ है त। वर्षमा चाहिँ हामीले चाहिँ यहाँनिर त्यो पिट 11लाई चाहिँ तपाईँको पिट 37मा गएर कन्भर्ट गर्नुपर्ने हुन्छ होइन। अनि त्यो तपाईँको त्यो कन्भर्ट गर्दाखेरि चाहिँ जस्तै तपाईँले चाहिँ बढी ट्याक्स तिर्नुभएको छ भनेदेखि चाहिँ तपाईँहरूको चाहिँ त्यो ट्याक्सको चाहिँ पैसा रिटर्न गराइन्छ होइन। अब सपोज तपाईँले कम तिर्नु भएको छ भने तपाईँलाई चाहिँ तिर्न लगाउँछ है त, त्यो चाहिँ तपाईँले एनी हाउ तिर्नै पर्ने हुन्छ होइन। नभए तिरेन भनेदेखि चाहिँ तपाईँहरूलाई चाहिँ पछि डकुमेन्ट बनाउँदाखेरि चाहिँ धेरै समस्या हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले जब पिट 37 त्यो पिट 11मा पिट 37मा कन्भर्ट गर्नुहुन्छ नि, त्यतिखेर सबै इन्फर्मेसनहरू आइहाल्छ होइन। तपाईँले तिर्नु परेको छ भनेदेखि तिर्ने हो, दिनु परेको छ भनेदेखि तपाईँले दिनुपर्छ होइन। त्यो दिनुपर्ने हो भनेदेखि तपाईँले दिनुपर्छ। अब उनीहरूले तपाईँलाई गभर्मेन्टले तपाईँले रिटर्न गराइदिनु छ भनेदेखि तपाईँलाई रिटर्न गराइन्छ होइन। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ पोल्यान्डमा आइसकेपछि चाहिँ ट्रस्टेड प्रोफाइल खोल्नुपर्छ होइन। त्यो ट्रस्टेड प्रोफाइल चाहिँ तपाईँको प्रत्येक ब्याङ्कबाट खोल्न सकिन्छ। तपाईँहरूले त्यो ट्रस्टेड प्रोफाइल खोल्ने होइन, त्यो पिट 11लाई तपाईँको पिट 37मा गएर कन्भर्ट गरिसकेपछि ठ्याक्कै तपाईँको इन्फर्मेसन त्यहाँनिर आइहाल्छ होइन। अनि त्यसपछि गएर तपाईँले त्यहाँ आफ्नो सम्पूर्ण डिटेलहरू हाल्दाखेरि चाहिँ एकाउन्ट नम्बरहरू पनि हाल्नुपर्छ होइन, ब्याङ्कको एकाउन्ट नम्बरहरू। अनि गभर्मेन्टले चाहिँ अब तपाईँलाई रिटर्न गराइदिनु पर्ने छ, तपाईँले धेरै ट्याक्स तिर्नुभयो होइन। अनि त्यो पैसा चाहिँ अब रिटर्न गराइदिनु पर्ने छ भनेदेखि चाहिँ तपाईँलाई चाहिँ विदिन 3 मन्थ होइन, तपाईँको गभर्मेन्टले चाहिँ तपाईँको कति पैसा तपाईँलाई रिटर्न गराइदिनु पर्ने होइन, त्यो पैसा चाहिँ तपाईँको एकाउन्टमा चाहिँ सिधै रिटर्न गराइन्छ होइन। अब तपाईँले तिर्नुपर्ने छ भने तपाईँले यहाँको तपाईँको सरकारी अफिसमा चाहिँ तपाईँको ट्याक्स अफिसमा गएर तपाईँले तिर्दा पनि भयो, अथवा तपाईँको ब्याङ्कबाट पनि तपाईँले तिर्न सक्नुहुन्छ है त। त्यही हो है, तपाईँहरूको बेसिक स्यालेरीबाट तपाईँको त्यही 12% काट्ने हो होइन। तपाईँले आवरली तपाईँलाई पे गरे पनि अथवा तपाईँलाई मन्थली पे गरे पनि तपाईँहरूले बेसिक तपाईँको स्यालेरीबाट चाहिँ त्यो 12% काट्छ, त्यो चाहिँ ट्याक्स भयो होइन। जुसको चाहिँ एक्ज्याक्ट कति काट्छ त्यो मलाई थाहा छैन होइन, तर जुसको पनि राम्रै पैसा काट्छ होइन। यिनीहरूले तपाईँको पोल्यान्डमा चाहिँ तपाईँको युरोपमा चाहिँ पोल्यान्डमा चाहिँ तपाईँको जुसको चाहिँ अलिकति एक्सपेन्सिभ छ भन्ने सुनेको छु मैले होइन। तर कति काट्छ, कति पर्सेन्ट काट्छ भनेर थाहा छैन, तर काट्न चाहिँ काट्छ होइन। तर ट्याक्सको चाहिँ तपाईँको 12% काट्ने हो तपाईँको बेसिक होइन। तपाईँको बेसिक स्यालेरीबाट अथवा तपाईँको बेसिक पर आवरको तपाईँको स्यालेरी हुन्छ नि, त्योबाट चाहिँ तपाईँको 12% काट्छ। त्योभन्दा चाहिँ एक कुरो पनि बढी काट्दैन होइन। अब जस्तै तपाईँले गभर्मेन्टले तोकेको भन्दा पनि धेरै पैसा कमाउनु भएको छ इयरली भनेदेखि चाहिँ तपाईँको त्यही अनुसारको ट्याक्स काट्छ, नभए तपाईँको बेसिक भनेको 12% मात्र काट्ने हो है त। अब मैले स्यालेरीको बारेमा कुरा गरिहालेँ होइन। अब तपाईँको अहिले धेरै साथीहरूको तपाईँको के क्वेसन आइरहेको छ भन्दाखेरि हामीले गल्फबाट अप्लाई गर्नु खोजेको भिजाको रेसियो कस्तो छ, अहिले म्याक्सिममको तपाईँको भिजाको रेसियो अनि प्लस तपाईँको वर्क पॉइन्टको कुरो छ है त। अब यसको बारेमा मैले अलरेडी भिडियो पनि बनाएर हालिसकेको छु होइन। फेरि यो 2024मा के हुँदैछ होइन, यसको बारेमा चाहिँ मैले रिसर्च गरिरहेको छु है। सायद म 3-4 दिन अलिकति ढिलो हुन्छ होला नि यो भिडियो अपलोड गर्नको लागि। म भिजाको रेसियोहरूको बारेमा, त्यसपछि वर्क पॉइन्ट किन ढिलो भइरहेको छ यसको बारेमा म अर्को भिडियो बनाएर हालिदिन्छु होइन। अब धेरै साथीहरूको कमेन्ट आएको छ भिजै लाग्दैन भनेर होइन। भिजा अब नलाग्नुको कारणहरू धेरै छ है, मैले भनि पनि सकेको छु। फेरि अर्को भिडियो बनाउँदाखेरि म यसको बारेमा फेरि खुलेर म बताइदिन्छु होइन तपाईँहरूलाई। अहिले चाहिँ तपाईँको यति नै हो है। अब स्यालेरीको बारेमा मैले कुरा गरिहालेँ, ट्याक्सको बारेमा कुरा गरिहालेँ, त्यसपछि गएर जुसको बारेमा मैले कुरा गरिहालेँ होइन। कुनै पनि कन्फ्युजन छ भने प्लिज मलाई कमेन्ट गर्नु होइन, अथवा इन्स्टाग्राममा डिएम गर्दा पनि हुन्छ। म यसको बारेमा चाहिँ म डिटेलमा म बताइदिन्छु होइन। अनि त्यसपछि गएर अब मैले कुनै पनि इन्फर्मेसनहरू रङ दिएको छ भने प्लिज है माफी माग्न चाहन्छु नि। यस्तो हावा चलेछ है तपाईँको यो मेरो यो अब यो के भन्छ नि तपाईँको यो मेरो यो भोइस पनि बिग्रिन्छ होला है। लास्ट हावा चलिरहेको छ तपाईँको, प्लस हिउँ पनि परिरहेको छ है। अनि त्यसपछि गएर त्यही हो। अब इन्फर्मेसनहरू कुनै पनि इन्फर्मेसनहरू दिएको थियो तपाईँको गलत छ भनेदेखि चाहिँ म एकदम एक्सट्रिमली सरी भन्छु है। अनि त्यसपछि गएर अब तपाईँको मेरो भिडियो चाहिँ तपाईँलाई राम्रो लाग्यो भनेदेखि होइन तपाईँको सब्सक्राइब गर्नु, त्यसपछि गएर जति सक्नुहुन्छ तपाईँको सेयरहरू गरिदिनु होला होइन। यति भन्दै म मेरो भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते, सी यू नेक्स्ट भिडियो।